वन कर्मचारीको मिलेमत्वमा सिराहाको चुरे क्षेत्रमा तीव्र रूपमा वन फडानी भएको पाइएको छ वन कर्मचारीसँग मिलेमत्व गरी स्थानीय काठ मिलहरूले तस्करी गरेको पुष्टि भएको छ सिराहा र उदयपुरको चुरे तथा सामुदायिक वनबाट रुख फडानी गरी विभिन्न काठ मेलसम्म पुर्याउने गरेको पाइएको छ सेटिङमा भएको काठ बन्दीपुर उत्तर बाहिनी घुर्मीघाट गोलबजार कसाह जिरो माइल धनगढी र लहानका सहमिलहरूमा पुर्याउने गरेको पाइएको छ प्रहरी र वन कर्मचारीले ठुलो परिमाणमा काठ सहित एक व्यवसायीलाई पक्राउ गरेको छ सिराहाको गोलबजार नगरपालिका चारमा रहेको गौरव सहमिलबाट प्रतिबन्धित करम जातको करिब तिन सय भन्दा बढी क्युबिक फिट गोलिया र चिरान काठ सहित मिलका सञ्चालक श्याम शाहलाई वन कर्मचारीले नियन्त्रणमा लिएका हुन् मिलदेखि करिब चार सय मिटर उत्तरबाट इलाका प्रहरी कारले गोलबजारको गस्ती टोलीले सानो ठुलो गरी पन्ध्र थान करिब एक सय क्युबिक फिट करम जातको काठको गोलिया लोड भएको ट्र्याक्टर र चालक नियन्त्रणमा लिएको छ नियन्त्रणमा लिएको काठ सहितको ट्र्याक्टर र चालक डिभिजन वन कार्ले सिराहा लानमा बुझाइएको छ हामी साढे दस बजी राति आएँ आउँदाखेरि यहाँ काठ रहेछ अरू काठ चिरेको रहेछ चिरेको काठ हामीले राति नै मिल साह श्याम श्यामगुप्तालाई राति नै एघार बजे हामी डिभिजन वनकारले पुऱ्याएँ र त्यो साथसाथै कटर मेसिनहरू के के थियो त्यो सबै डिभिजन कारले राति नै मैले पुऱ्याइदिएँ उक्त काठ पनि गौरव स मिलमै लान लगिएको बताइएको छ प्रहरीले काठ नियन्त्रणमा लिए लगत्तै त्यहाँ पनि सञ्चालक शाह पुगेका थिए यता सब डिभिजन वनकारले चोरबाहाका प्रमुख सत्यनारायण यादवले स सञ्चालकसँग चालिस हजार रकम लिएर काठ छोडेको सूचना पाएपछि डिभिजन वन कार्वे लाहानले चिरान र गोलियासहित दुई सय दस क्युबिक फिट काठ बरामद गरेको जनाएको छ वन कर्मचारीले सहमिलका सञ्चालक शाहलाई पनि नियन्त्रणमा लिएको छ शाहलाई जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान सुरु गरिएको छ यो काटनादेश यसको हुँदै हुँदैन सामुदायिक वनबाटै काटेको यो सामुदायिक वनबाट पनि हुनसक्छ सामुदायिक वनमा पनि छ र निजीमा पनि हुनसक्छ तर अहिले एक दिन हामी अनुसन्धान गर्दैछु कहाँ काटेछ होइन जङ्गलमा काटेछ भने कहाँ ठुट्टा पाइन्छ हामी अब यो अनुसन्धान अनुसन्धान गरेर हामी अनुसन्धानको सिलसिलामा हामी त चाहिँ काठ मिलमा लगेको सूचना बाहिरिएपछि सञ्चारकर्मीले वन कार्यालयमा सम्पर्क गरेपछि यादवले रकम लिएर मिलाउने प्रयास गरेको कुरा बाहिरिएको थियो वनकै एक कर्मचारीले खोज तलासको क्रममा केही कर्मचारीको मिलोमत्वमा काठ छोडिएको सूचना दिएका थिए काठ लालपुरको सामुदायिक वन र व्यक्तिको जमिनबाट कठान गरी ल्याएको पुष्टि भएको छ यो घटनासँगै सिराहाका विभिन्न सहमिलहरूमा वन कर्मचारी र प्रहरीकै मिलेमत्वमा अवैध रूपमा विभिन्न जातका काठहरू तस्करी हुने गरेको आरोप छ डिभिजन वन कार्यालयको मौन समर्थनका कारण चुरे क्षेत्रमा खैर कर्मा साल लगायत काँचो रुखको फडानी व्यापक हुँदै गएको छ प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश यादवको रिपोर्ट